हेलो गुड मर्निङ गाइज हामी यतिखेर कन्याम चियाबारी होइन आइपुगेका छौँ। यतिखेर ठ्याक्कै बिहानको 9 बज्यो, 9 बज्न आँट्यो। ठ्याक्कै गाडी नेता नेता झ्याप्पो बिउजुँदाखेरि ठ्याक्कै चियाबारीमा आइपुग्यो होला होइन। अब हाम्रो चाहिँ यात्रा ठ्याक्कै माथि चियाबारी जाँदैछौँ मेन स्पोटमा। त्यसपछि फर्केर दार्जिलिङको यात्रा हुनेछ हाम्रो। Hi guys. Hello. Hello. Oh, done. Oh, done. Yo, soda done. Feeling the sun, party done, shadows walking home, walking with a game on. You are my kind, classic. बडो जाँदैछौँ। Border. ओके हामी सिमानामा होइन अहिले अहिले हामी सिमानामा छौँ। Got me falling right back. When you say it like that. Let me fuck you right back. Got me falling right back. Get in the door, silent walk, who's the first to speak? Speaking like a real freak, voice in my head, in my bed, filled with you instead. Taking your time, work my mind, and I'll play with you. And play pretend it's all true. Follow me down, listen round to the deep dark sound. Don't doubt me, babe, you make me wanna change. When you say it like that, got me falling right back. When you say it like that, let me fuck you right back. Let me fuck you right back. एडिट गरेर हाल्छौ ल हेर यसो गर नि त के पाइँदो रहेछ यहाँ। चिने चिने जस्तो लाग्यो को यिनीहरू परिचय गरौँ त। हामी त यहाँ दौरो घुम्नु त के गर के टोपी भन्छ दाइ यसलाई? बर्फी? ओहो बर्फी यहीँ सुटिङ भएको हो क्या हो?
हो र यही हो ट्राई गरौँ हुन्छ गर्नुहोस् न गर्छु म कति हो दाइ यसको 100 रुपियाँ ए ठिकै रहेछ राम्रै हो उलान हो 100 एउटा रुपियाँ हो कि अब अरूले हुन्छ 150 राम्रो रहेछ एउटा लग्नु 100 हो आइसी कि एनसी हेरौँ है त अहिले एकछिन कति भयो मिस्त्री काट्छ छैन What a view! Oh my god! छ हाम्रो भइसक्यो जाउँ ल हाम्रो जाने टाइम भयो बाई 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 ओ तिमी कहाँ हिँडेको तिम्रो टिम हुन्छ के रे के भनेको गाइस पहरी जाँदैछौँ है डम्बर के छ कस्तो लागिरहेको छ तपाईँलाई भन्नुहोस् मलाई चाहिँ अलि रमाइलो लागिरहेको छ हैन के रहेछ यो वास्तवमा जोरे पोखरी रिजर्भर रहेछ हैन वाटर सप्लाई गर्ने रहेछ ए पानी अलि कमै छ हो ठिक छ भरेर जानु पर्छ ल छिर्दिउँ ल केटा सबै छिर्दिउँ लेट्स गो यो चाहिँ हाम्रो 1920 मा बनेको यो हो यता हेर के हिस्ट्री त्यही त कहाँ खिचिराख्नु 1940 को 1914 को यो हैन मलाई यही हो 19 गरेको उस गरेको प्रपोज गरेको यही हो Get in the door, silent walk, who's the first to speak? Speaking like